लाउड स्पीकर रिजेक्ट नमस्कार साथीहरू स्वागत छ तपाईँहरूलाई टेक्नु केडीमा जस्तै कि साथीहरू तपाईँहरूले मेरो इक्जाम्पल हेर्नु भयो जसमा मैले आफ्नो मोबाइललाई छोएको पनि थिइनँ र मेरो मोबाइलमा कल आइरहेको थियो र मैले त्यो मोबाइलमा केही कमान्डहरू भने जसको साथीहरूले मेरो मोबाइल आफै साइलेन्ट भइहाल्यो र फेरि मैले त्यो कललाई पनि आफ्नो भोइस कमान्डबाट रिसिभ गरेँ लाउड स्पिकरमा लगेँ जस्तै कि तपाईँहरू यहाँनिर हेर्नु भयो अब यसरी साथीहरू तपाईँहरू पनि आफ्नो भोइस कमान्डबाट आफ्नो मोबाइल फोनहरूलाई चलाउन सक्नुहुन्छ जस्तै कि तपाईँहरू कुनै काममा व्यस्त हुनुहुन्छ भने यो केसमा तपाईँको मोबाइलमा कसैको कल आयो भने यदि तपाईँहरू आफ्नो मोबाइलमा रिसिभ भन्नुभयो भने तपाईँको मोबाइलले त्यो कललाई आफै रिसिभ गरिदिन्छ र यदि तपाईँहरूले रिजेक्ट गर्नुभयो भने तपाईँको कल यहाँनिर रिजेक्ट भइहाल्छ यदि तपाईँहरू त्यसलाई ब्लक गर्न चाहनुहुन्छ सिम्पली तपाईँहरूले ब्लक भन्नुभयो भने त्यसको कल पनि यहाँनिर ब्लक भइहाल्छ र यो धेरै नै काम लाग्नेछ साथीहरू यदि यसलाई तपाईँहरू आफ्नो मोबाइलमा गर्न चाहनुहुन्छ भने यो भिडियोलाई ध्यान दिएर सुरुदेखि अन्तिम समय हेर्नुहोला र अहिलेसम्म तपाईँहरूले यो भिडियोलाई लाइक गर्नुभएको छैन भने यो लाइकको बटनमा क्लिक गरेर मेरो यो भिडियोलाई लाइक गरिदिनु होला र अहिलेसम्म तपाईँहरूले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन च्यानलमा नै आउनुहुन्छ भने मेरो भिडियोको तल रहेको र यो रातोप्रोडको सब्सक्राइब बटनमा क्लिक गरेर मेरो यस च्यानललाई सब्सक्राइब होला र भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला पाउनको लागि साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सनु होला र साथीहरू तल आएर तपाईँहरू एउटा कमेन्ट गर्नु होला यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो अब भोइस कमान्डबाट यदि तपाईँहरू आफ्नो मोबाइलमा आउने कलहरूलाई कन्ट्रोल गर्न चाहनुहुन्छ भने यसको लागि तपाईँहरूलाई प्ले स्टोरमा गएर एउटा सानो एप्लिकेसन डाउनलोड गर्नुपर्छ एप्लिकेसनको नाम रहेको छ भानी योर पर्सनल भोइस एसिस्टेन्ट कल एन्सर यो एप्लिकेसनलाई सर्वप्रथम डाउनलोड गरेर इन्स्टल गरिहाल्नुहोस् सिम्पली तपाईँहरू यो एप्लिकेसनलाई ओपन गर्नुहोस् र यहाँनिर साथीहरू तपाईँहरू सिम्पली नेक्स्ट गर्दै जानुहोस् र यहाँनिर तपाईँहरू स्टार्टमा क्लिक गर्नुहोस् र यसले यहाँनिर पर्मिसन मागिरहेछ सिम्पली अलाउ गर्दै जानुहोस् र यहाँनिर साथीहरू तपाईँहरूले सा हेर्न सक्नुहुन्छ यसले एउटा नोटिफिकेसनको पर्मिसन मागिरहेछ सिम्पली तपाईँहरू यहाँनिर भानी एपलाई यहाँबाट नोटिफिकेसनको पर्मिसन दिएर अलाउ गरिदिनुहोस् अगेन साथीहरू यहाँनिर तपाईँहरूले केही सानोतिनो प्रमिसनहरू माग्यो भने त्यो सबै प्रमिसनहरूलाई अलाउ होला अनि मात्र तपाईँकोमा यो राम्रोसँग काम गर्छ जस्तै क्यानेर हेर्न सक्नुहुन्छ मेरोमा यो सबै कुरा सेटअप भइसक्यो अब यहाँनिर यसको तपाईँहरू डाइरेक्ट डिफल्ट कुराहरू युज गर्न चाहनुहुन्छ भने तपाईँहरूले यो कमान्डहरू भनेर तपाईँहरूले आफ्नो मोबाइलमा यो सब पुरा गर्न सक्नुहुन्छ जस्तै कि फोन रिसिभ गर्नको लागि हेलो भन्नुपर्छ फोन डिस्कनेक्ट गर्नको लागि नो भन्नुपर्छ स्पिकरको लागि स्पिकर भन्नुपर्छ अब साथीहरू तपाईँहरूले यसलाई एडिट गर्न चाहनुहुन्छ तपाईँहरू आफ्नो कमान्ड राख्न चाहनुहुन्छ भने यो सिम्पली तपाईँहरू यो तिनवटा लाइनवर्क अप्सनमा जानुहोस् सेटिङमा जानुहोस् र यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ कस्टम वर्ड भनेर दिएको छ अब सिम्पली तपाईँहरू यो कस्टम वर्डमा केमा कस्टम वर्ड गर्न चाहनुहुन्छ केलाई एडिट गर्न चाहनुहुन्छ जस्तै कि यहाँनिर तपाईँहरू फोन रिसिभ गर्नमा कुन कमान्ड राख्न चाहनुहुन्छ त्यो अप्सनमा एकचोटि यसरी टच गर्नुहोस् र यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ एउटा एडिट अप्सन छ यो एडिट अप्सनमा एकचोटि यसरी टच गर्नुहोस् रिसिभ रिसिभ जस्तै कि फोन रिसिभ गर्दाखेरि मैले यहाँनिर रिसिभ कमान्ड राखेँ जस्तै कि मेरोमा फोन आयो भने म रिसिभ भन्यो भने मेरो कल यसले यहाँनिर रिसिभ गरिदिन्छ र यहाँनिर म सेभ गरिदिन्छु जस्तै किनेर हेर्न सक्नुहुन्छ यो मेरोमा सेभ भइसक्यो अब म ब्याक गर्छु र डिस्कनेक्टमा पनि सेम यस्तै तरिकाले म एउटा डिस्कनेक्ट एड गरिहाल्छु सिम्पली यहाँनिर म एडिटमा जान्छु रिजेक्ट रिजेक्ट जस्तै कि यहाँनिर मैले रिजेक्ट भनेर यो डिस्कनेक्ट गर्दाखेरि मेरो कल अब रिजेक्ट मैले भने मेरो कल यहाँनिर डिस्कनेक्ट भइहाल्छ अब सेम यस्तो तरिकाले तपाईँलाई स्पिकरमा पनि गर्न सक्नुहुन्छ जस्तै लाउड स्पिकर लाउड स्पिकर जस्तै कि यहाँनिर म यसलाई यसमा सबै कुरा सेटअप गरिदिएँ अब सेम यस्तै तरिकाले तपाईँलाई साइलेन्टमा ब्लगमा भोइस कमान्डरहरू यसरी नै एड गर्न सक्नुहुन्छ र यहाँनिर साथीहरू तपाईँहरू माथि हेर्न सक्नुहुन्छ यसमा दुई तिनवटा अप्सन छ जस्तै कि तपाईँहरू कल नेम एनाउन्सर राख्न चाहनुहुन्छ भने चा यसलाई इनेबल गरिदिनु भयो भने कसैले तपाईँलाई कल गर्यो भने यो एपले तपाईँलाई त्यसको नाम भनेर सुनाउँछ यदि तपाईँहरूले रेड फ्ल्यास लाइट राख्न चाहनुहुन्छ जस्तो कि फ्ल्यास लाइट अफ अन होस् यदि कसैको कल आयो भने त्यो तपाईँहरूले यहाँबाट इनेबल गरिदिनु गर्नुपर्छ अब यति गरिदिनु भयो भने साथीहरू तपाईँको यहाँनिर सम्पूर्ण कामहरू रह। रह। के अब तपाईँहरूलाई कसैले कल गर्यो भने यहाँनिर तपाईँहरूलाई तपाईँहरूले आफ्नो भोइस कमान्डबाट त्यो कललाई सजिलैसँग रिसिभ गर्न सक्नुहुन्छ र हुन्छ र यही थियो साथीहरू आजको यस भिडियोमा जय नेपाल